प्रथम ऐतिहासिक पूर्वाञ्चल स्तरीय मंगोल सभा कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त धरानको लोकतान्त्रिक चौतारीको यो ग्राउन्डमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण तमाम 80% अहिन्दु मूलवासी मंगोल प्रेमी चिर अपरिचित महानुभावहरूमा मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि एकमुष्ट मंगोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। हामी अथवा योभन्दा झण्डै 2 वर्ष पहिला यही धरान बजारमा चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिरहँदाको परिवेश र त्योभन्दा 2 वर्ष पछाडिको यो परिवेशको यो बीचको कालखण्डमा जुन किसिमको एउटा परिवर्तन मंगोल नेशनल अर्गनाइजेशनभित्र भयो, यहाँ धरानमा पोखरादेखि धरानसम्म र नेपालभरिबाट यो धरान बजारमा मंगोल अनुहारका मान्छेहरू सधैँभरि ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीमा भिड्नको निमित्त आउँथ्यो, यहाँको बाहुन छेत्रीहरू खुसी हुन्थ्यो, हाम्रो शत्रुहरू चाहिँ विदेशीहरूको हनुमान बनेर विदेश जाँदैछ, त्यही हनुमान बन्नलाई यहाँ आउँदैछ भनेर खुसी हुन्थ्यो होला। तर यो माहौलले यतिखेर थर थर कामिरहेको छ। त्यो किन कामिरहेको छ भने सधैँभरि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस हुनको निमित्त 45 मिनटमा 6.5 किलोमिटर 25 किलोको डोको बोकेर उफ्रिने मंगोलहरू अब माइक समातेर भाषण गर्न सक्ने भइसकेका छन्, अब माइक समातेर आफ्नो अस्तित्वको कुराहरू गर्न सक्ने भइसकेको छ। त्यसकारणले यहाँका शासकहरू यतिखेर थर थर कामिरहेको महसुस मैले गरिरहेको छु। चौथो राष्ट्रिय महाधिवेशनदेखि अहिलेको परिवेशसम्म आएर यो माहौललाई देख्दाखेरि म आफै भित्रबाट गौरवान्वित अनुभूति गरिरहेको छु। यो माहौल त्यत्तिकै जुटेको माहौल होइन। 2 जना 52 मर्दाखेरि कोट पर्व भनेर घोषणा गर्ने यहीको मिडिया 52वादी मिडियाहरूलाई चुनौती दिँदै हाम्रा सयौं अनगिन्ती राई र लिम्बूहरूलाई अरुण खोलामा रगत्याङ्गै बारेर छिन्ताङ हत्याकाण्ड मचाएको त्यसको बदला लिनको निमित्त उपस्थित भएको माहौल हो यो। त्यस कारणले गर्दाखेरि पनि यतिखेर 52 क्षेत्री र त्यसका हनुमानहरू लग लगेर कामिरहेको छ। 2 जना 52 मऱ्यो भने चाहिँ तपाईँलाई म एउटा उदाहरण यहाँ पेस्न चाहन्छु। कृष्ण प्रसाद अधिकारी गोर्खाको एउटा 52 मर्दाखेरि उसको बाउ आमाले आमरण अनसनै बस्यो, राष्ट्रभरि मिडिया भरि नै त्यही छायो। यदि त्यो एउटा 52 मर्दाखेरि उसको हिसाब जसरी खोज्यो त्यसै गरी मंगोल नेशनल अर्गनाइजेसन र मूलवासी मंगोलहरूले हिसाब किताब खोज्ने हो भने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रो 24 लाख मान्छेहरू मरेको छ। अब त्यो 24 लाख मान्छेको हिसाब किताब खोज्यौँ भने अहिले भर्खरै 24 लाख 52 क्षेत्री शहीद हुन तयार हुनुपर्छ। तयार छ यिनीहरू? हामीले यो खोजेका छैनौँ। हामीले आफ्नो अस्तित्व र यो भूमि खोजिरहेका छौँ। हामी यो राष्ट्रमा औलो उन्मूलन गर्नको निमित्त लडिरह्यौँ, भूमिहीन भएर बाँचिरह्यौँ, नागरिकता विहीन भएर बाँचिरह्यौँ, र पनि हामीलाई अलिकति पनि अस्तित्व र राष्ट्र भावना जागेको थिएन। तर जब जब मंगोल नेशनल अर्गनाइजेसनको युग पुरुष डाक्टर गोपाल गुरुङले मंगोल राष्ट्रवादको दर्शन जन्माइदिनु भयो, त्यो दर्शनले हाम्रो चेतनाको ढोकाहरू खुल्न थाल्यो। त्यही खुलेका ढोकाहरूबाट निस्केका 1-2 वटा कर मात्रै हो यो धरानको यो आजको उपस्थिति। यो डाक्टर गोपाल गुरुङले खोलिदिनु भएको ढोकाबाट निस्केका त्यो हजारौं मूलवासी मंगोलहरू भेट्ने हो भने, अझ त्यो माहौल उपस्थित हुने हो भने 52 क्षेत्रीहरू अहिले भर्खरै यत्तिकै यहाँ हार्ट अट्याक भएर मर्ने स्थिति सृजना हुन सक्छ। हामीलाई त्यसको पनि आवश्यकता छैन। अर्को कुरा, 52 क्षेत्रीले त भित्रै भन्छ हामी फुट्नु हुँदैन, यो देशको शासन सत्ता हाम्रो हातमा लिनको निमित्त 52 क्षेत्री शासक बनिरहनको निमित्त हामी फुट्नु हुँदैन भन्छ। तर हामी सार्वजनिक रूपमै भन्छौँ यो देशमा एनजिओको नाममा डिएफआइडी आउँछ, आदिवासी जनजातिको नाममा केही ठग जमात फटाहरू आउँछ मूलवासी मंगोलहरूलाई फुटाउनको निमित्त। यहाँनिर मूलवासी मंगोलहरूलाई राई लिम्बु गुरुङ मगर शेर्पा तामाङ भनेर फुटायो त्यही भित्र पनि राई भित्रै पनि बाहिङ छुट्टै कुलुङ छुट्टै थुलुङ छुट्टै भनेर एकाएक छुट्टै सूचीकृत हुनुपर्छ भनेर चेतनाको स्तर विकास गर्ने भनेर एनजिओ र आइएनजिओहरू आउन थाल्यो। त्यसले हामी यो देशको एकतामा बाँधिएका मूलवासी मंगोलहरूलाई 52 क्षेत्रीको डिभाइड एन्ड रुलको नीतिलाई बढावा दियो र हामी मूलवासी मंगोलहरूलाई
झन् छरिन बाध्य बनायो। अघि भर्खर पूर्ववर्ता मित्रहरूले भनिसक्नु भएको छ, मैले त्यति धेरै कुराहरू प्रस्ट्याइरहनु पर्छ भन्ने म ठान्दिनँ, किनभने समयको पाबन्दी पनि छ र ब्याचमा आदरणीय दाईहरू पनि हुनुहुन्छ। त्यसकारणले मैले थोरै कुराहरू मात्रै तपाईँहरूको माझमा प्रस्ट्याउन चाहेँ। यो देशमा आर्थिक समृद्धिको कुरा गरेर आउँछ बाहुन दा क्षेत्रीहरू, संविधानको कुरा गर्छ, मानव अधिकारको कुरा त तपाईँले अघि भर्खर सुनिहाल्नुभयो। सन् 1948 डिसेम्बर 10 तारिकमा संयुक्त राष्ट्र संघबाट मानव अधिकारको घोषणा पत्र पारित हुने बेलामा त्यो घोषणा पत्रमा जे उल्लेख गरिएको थियो त्यसको 50% कुराहरू पनि नेपालमा कार्यान्वयन भएको छैन। त्यो 100% कार्यान्वयन गराउनको निमित्त नै मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता हो। त्यो मानव अधिकार लागू भए पछाडि मात्रै सबै मानवले समान व्यवहार पाउँछ। मैले अर्थतन्त्रको कुरा गरिरहेको थिएँ, अहिले नयाँ शक्ति भने बाबुराम भट्टराईको एउटा ठग जमातहरू तपाईँको समाजमा आउँदैछ होला। आर्थिक समृद्धिको कुराहरू गर्छ, उसलाई थाहा छैन आर्थिक समृद्धि कसरी हुन्छ भनेर। तपाईँ परिकल्पना गर्नुहोस्, अहिले भर्खर 40-50 डिग्रीको तापक्रममा काम गरेर रेमिट्यान्स पठाएर नेपालको राज्यको ढिकुटी चलिरहेको छ। उसले पठाउने रेमिट्यान्सको 50 रुपियाँ र 100 रुपियाँ जम्मा गरेर राष्ट्रको ढुकुटी चल्छ, तर उसले कमाएर ल्याउने 2-4 वर्षमा ल्याउने 2-4 लाख पैसा र विदेशीहरूले भिक्षा दिएको पैसाले पनि यो देशमा किन आर्थिक समृद्धि हुँदैन? खोइ त्यो पैसा कहाँ गयो? तपाईँलाई थाहा छ त्यो सबै पैसा बाहुन छेत्री मार्फत विदेशमा गयो। त्यो पैसा नेपालमै राख्नको निमित्त हामी सधैँभरि उपभोक्ता मात्रै बन्नलाई उनले बाध्य बनायो, हामी उत्पादनकर्ता हुनलाई उनले सिकाउँदै सिकाएन, हामीलाई परनिर्भर हुन सिकायो उनले, आत्मनिर्भर हुन सिकाएन। खाडी मुलुकमा गएर 40-50 डिग्रीको तापक्रममा भेडा तराएर कमाएर ल्याएको पैसाले भारतबाट चामल किनेर खानुपर्ने बाध्यता छ। भारतमा बनेको डन्डी नेपालमा ल्याएर घर बनाएर बस्नुपर्ने बाध्यता छ। त्यसकारणले नेपालको आर्थिक समृद्धि कहिले हुन सकेन। अर्को कुरा, नेपालको आर्थिक समृद्धिको निमित्त कृषि प्रधान देशमा कृषि क्षेत्र अगाडि आउनुपर्छ, तर कृषि क्षेत्रमा कुन लाभ मधु स्थिति छ भन्ने कुराहरू अघि पनि तपाईँले सुनिहाल्नुभयो। नेपालको भूभागको कुराहरू त तपाईँले योभन्दा पहिला पनि सुन्नुभएको छ। मैले तपाईँलाई यहाँनिर एउटा मात्रै उदाहरण पेस्न चाहेँ। नेपालको कुल बजेटको मात्रै 3% बजेट नेपालको कृषि क्षेत्रमा लगानी हुन्छ। त्यो 3% बजेटभित्रको पनि 70-75% बजेट त्यो भित्रको भ्रष्ट कर्मचारी 52 छेत्रीले खाएर सिद्धाइदिन्छ। त्यहाँ बाँकी रहेको जम्मा 20-25% रकम मात्रै कृषि क्षेत्रमा लगानी हुन्छ। त्यसकारणले नेपालको आर्थिक समृद्धि कहिले हुन नसकेको, त्यो कहिले पनि हुँदै हुँदैन। एक किसिमले संविधान सभाको चुनाव पाका तपाईँहरूको घर आँगनमा आयो होला, यहीँनिर पनि अझै उठेर हिँड्नेहरू कति होला, लिम्बुवान र खम्बुवानको नारा बोकेर हिँड्नेहरू। संविधानमा त 52 छेत्री आएर मिठो कुरा गर्दै थियो नि तपाईँहरूलाई, हामी लिम्बुवान दिन्छौँ खम्बुवान दिन्छौँ, हामीलाई भोट देऊ जिताऊ भनेर 80% बहुसंख्यक मूलवासी मंगोलहरूको निर्णायक मतले जितेर संविधान सभाको हलमा जाने 52 छेत्रीहरू, अनि संविधान सभाको हलमा पुगेर 80% मूलवासी मंगोलहरूको अथवा नेपालको बहुसंख्यक जनताको हितमा संविधान लेख्ला भन्दाखेरि 20% खस आर्यको नाममा संविधान लेख्छ। त्यसको विरोध गर्ने कि नगर्ने, त्यो संविधान सभाको चुनावमा खर्च भएको जति रकमहरू छ त्यो सबै हिजो 1495 भारतबाट धोती र जनाइ लगाएर भागेर आउँदाखेरि भारी हालेर बोकेर लिएर आएको 52 छेत्रीको सम्पत्ति होइन, त्यो तपाईँ हाम्रो रगत र पसिनाले सिन्सेको रकम हो। त्यसको हिसाब किताब खोज्नको निमित्त पनि संविधानमा हामीले हाम्रो अपनत्व खोज्नु आवश्यक छ। त्यस कारणले गर्दा पनि मंगोल नेसनल अर्गनाइजेसनको आवश्यकता भएको। अर्को कुरा, नेपालको संविधान जहिले पनि बाहुन छेत्रीले उन्मुक्ति पाउने किसिमले उनले संविधान घोषणा गरिरहेको हुन्छ त्यो हामीलाई थाहा नै छैन। एउटा मान्छे मार्ने ज्यानमा र खुल्ले आम बाहुनहरू यही सडकमा हिँडिरहेको छ। मूलवासी मंगोलहरूको आफ्नो स्वैच्छिक अधिकार हो गाईको मासु खान पाउने। एउटा गाई मार्दाखेरि 10 वर्ष र 12 वर्ष जन्म कैद जान्छ, उता जेल जान्छ। त्यही संविधानमा यदि त्यस्तो खालको ऐन नियम र कानुनको
कार्यान्वयन नेपालमा हुने हो भने चीनमा तपाईँले अहिले पनि तपाईँले पत्र पत्रिकामा पढ्न पाउनुहुन्छ, चीनमा पूर्व मन्त्रीहरूलाई भ्रष्टाचारको आरोपमा फाँसीको सजाय दिइरहेको छ। यदि त्यो सजाय नेपालमा भित्राइयो भने काठमाडौँको पशुपतिको आर्य घाटमा 52 क्षेत्री लासको चाङ हुन्छ, त्यो हामीलाई प्रष्ट थाहा छ। त्यति पनि पर्दैन, त्यति पनि गर्नु पर्दैन। 52 क्षेत्रीले जेल मात्रै हाल्ने हो भने पनि काठमाडौँभरिको अथवा नेपालभरिको जेलले पुग्दैन, जेल निर्माण गर्नुपर्छ 52 क्षेत्रीलाई जेलभित्र छन्काउनको निमित्त। 52 क्षेत्रीले नेपाललाई दुई ढुङ्गा बीचको तरुल होइन, दुईटा तरुल बीचको ढुङ्गा जस्तो बनाइदिइसकेको छ। नेपालको दायाँ बायाँको दुईटा तरुलहरू बढेको बढे, बीचको ढुङ्गा धन खिएको खिए, खिँदा खिँदा अब चित्तिन आँटिसक्यो। विकासको चरणमा सन् 1960 दशकमा नेपाल र दक्षिण कोरियाको प्रति व्यक्ति आय बराबर थियो, उनीहरूको पनि $300 थियो, हाम्रो पनि $300 थियो। लक्ष्मीलाई पूजा गरेर विद्या सरी धन आर्जन हुन्छ भन्ने देशमा बस्ने बाहुनले चलाएको देशमा $300 अहिले केवल $600-700 पुगेको छ। गाई खाने राष्ट्र दक्षिण कोरिया $27,000 प्रति व्यक्ति आय पुगिसकेको छ। अब के यही बाहुन छेत्रीले राज्य सञ्चालन गरेर अथवा गाईलाई ढुङ्गालाई दुध र मान्छेलाई मुद खुवाउन सिकाउने बाहुन छेत्रीले राष्ट्र चलाएर नेपालको समृद्धि हुन सक्छ? त्यस कारणले गर्दा पनि नेपालको समृद्धि र विकासको निमित्त मंगोल नेसनलाइजेसनको आवश्यकता रहेको कुरा जगजाहिर गर्दै आगामी कुराहरू अथवा योभन्दा धेरै कुराहरू अन्य आउने कार्यक्रमहरूमा पनि राख्ने वार्ता र बन्धन कस्दै यो तपाईँहरूको पूर्वाञ्चल स्तरीय प्रथम मंगोल सभाले एउटा इतिहास रचियोस् भन्ने कामनाको साथ यहाँहरूबाट जय मंगोलको क्रान्तिकारी स्यालुट सहित ओझेल पढ्न चाहन्छु। हस्त, जय मंगोल।